हेलो साथीहरु सबैजनालाई नमस्ते। म चाहिँ आज यहाँ धुलीखेलमा आइपुगेको छु। धुलीखेलमा आइपुग्दाखेरि एउटा आर्टिफिसियल वाटरफल देख्न पायो। एकदम सुन्दर रहेछ, एकदम राम्रो। अनि वाटरफल चाहिँ हामी नेचुरल पनि देख्न सक्छौं भने यो चाहिँ आर्टिफिसियल पनि धेरै ठुलो पनि हुन सकिन्छ, सानो पनि हुन सकिन्छ। यो चाहिँ ठिक्कको रहेछ। माथिसम्म कहाँसम्म रहेछ म चाहिँ माथि गएर हेर्ने छु। एकदम राम्रो यो ठाउँलाई यसले एकदम आकर्षण गरेको हामी देख्न सक्छौं हैन। यहाँबाट म माथि गइरहेको छु यो वाटरफलमा, आर्टिफिसियल वाटरफल। यो चाहिँ एकदम पत्थरमा बनेको रहेछ। म पनि अचम्म लागिरहेको छ, ढुङ्गालाई खोपेर बनेको यहाँ हेर्नुस्, यो सबै ढुङ्गा हो। यो ढुङ्गालाई चाहिँ एकदम खोपेर बनेको एकदम ठुलो आर्टिफिसियल। यो चाहिँ मैले नेचुरल जति पनि देखिरहेको छ राम्रो। यहाँ तल चाहिँ हाम्रो सर आइरहनु भएको छ। म चाहिँ अगाडि बढिरहेको छु। अनि यहाँबाट पनि हामी यहाँ वाटरफल हामी देख्न सक्छौं। यो चाहिँ सबै आर्टिफिसियल नै हो है, नेचुरल चाहिँ होइन। एकदम यो ठाउँलाई यो होइन, यो चाहिँ खासमा रिसोर्ट हो। यसलाई चाहिँ एकदम आकर्षण पनि गर्दो रहेछ यो वाटरफलले। हेर्नुहोस् है, तपाईहरु सबैजनाले पनि देख्न सक्नुहुनेछ। म चाहिँ अब एक स्टेप माथि गएर यहाँ पानी आएको ठाउँसम्म हेर्नेछु कसरी झर्दैछ। ल यहाँ यसरी चाहिँ पानी आइरहेको रहेछ। यहाँबाट तीन ठाउँबाट आएर तल चाहिँ एकदम राम्रोसँग पानी वाटरफल भइरहेको रहेछ। काठमाडौँदेखि नजिकको ठाउँ धुलीखेलमा तपाईहरु आउनु भयो भने यसरी हिमालयहरु देख्न सक्नुहुनेछ। हिमालयहरु चाहिँ एकदम हिउँ परेर लटरमा हिउँ परेर सिधै देख्न सक्नुहुन्छ। यति टाढा छ कि है यो हिमालयहरु चाहिँ, तर पनि हामीले यहाँबाट देख्न सक्छौं। कति लानै छ। नेपाल चाहिँ एउटा पहाड हैन, पहाड हैन, जंगल हिमाल भएको देश पनि भन्न सक्छौं मेरो विचारमा हैन। कति ठाउँमा जंगल छ भने हैन, यसरी पहाड पनि छ अनि हिमाल पनि छ। हामी हिमालहरु पनि देख्न सक्छौं। यो हिमालहरु चाहिँ कति राम्रो छ है, तपाईहरुले देख्न सक्नुहुनेछ। धुलीखेलमा आउनुको फाइदा भनेको घुम्न आउनु भनेको हिमालहरु देख्नु पनि हो। हामी डाँडाकाँडा अनि पहाडहरु सबै देख्न सक्छौं अनि हिमालहरु पनि देख्न सक्छौं, सबै ठाउँहरु। अनि यस्तो सुन्दर ठाउँ देख्न सक्ने भनेको एउटा धुलीखेल पनि हो। तपाईहरु पनि यस ठाउँमा आएर घुम्न सक्नुहुनेछ। अनि यही कारण तपाईहरु सबैजना आइदिनु होला। यता गर्न चाहिँ सबैजनाले सब्स्क्राइब गरिदिनु होला, सबै नयाँ साथीहरुले।